नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको योगदानलाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ? नेपाली भाषा साहित्यका उन्नायकको रूपमा हामी आदिकवि भानुभक्त आचार्यलाई लिन्छौँ। भानुभक्त आचार्यले जनताको बोलीचालीमा मात्र सीमित रहेको नेपाली भाषामा साहित्य लेखन आरम्भ गरेर उनले जुन जनबोली र जनभाषाको जग बसाले त्यो अत्यन्तै प्रशंसा योग्य छ। त्यसकारण पनि उनलाई नेपाली भाषा साहित्य सेवीहरूले आदिकविको रूपमा सम्मान गरेको पाइन्छ, पुज्ने गरेको पाइन्छ। उनले बसालेको जग जति बेला एकतन्त्रीय घोर राणा शासन थियो त्यो बेलामा नेपाली भाषाको माध्यमबाट उनले चाहिँ जसरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे त्यसै गरेर भानुभक्त आचार्यले चाहिँ नेपाली भाषाको एकीकरण गरेको देखिन्छ।